पानीहरू निस्किन्छ र हाइवे चाहिँ क्लियर हुन्छ। तर यो साइडमा चाहिँ अब सकिन्न नि त, मान्छे कहाँ सधैँ सोरेर सकिन्न नि त। यो चिउसाकेन यो पार्क गाडी पार्क गर्ने ठाउँ हेर्नु कस्तो छ। यहाँ डोजरहरूले पुरै सगरमाथा बनाइदिएको छ। यहाँ चाहिँ ज्यादा हो र अनि त्यही हो। यहाँ चाहिँ लास्टै पर्छ क्या मेरो ठाउँमा चाहिँ, यति पर्छ होइन। रमाइलो लास्टमा लाग्छ क्या। कस्तोहरू हेर्नु न यो पुरै यस्तो देख्दा त ओहो। हामी अलिक केटाकेटी त के भन्ने, हामी यता म चाहिँ जापान आउनुभन्दा अगाडि यो हेर्नलाई उहाँ कालिम्चोक गएको थिएँ कि, पुरै कालिम्चोक गएको थिएँ हेर्नलाई, खेल्नकै लागि भयो नि, रमाउनलाई। यहाँ म आएको जापान आएको 6 वर्ष भयो, देख्न सक्नुहुन्छ 6 वर्ष भयो। यति हिउँपर्छ यति वर्ष म भएको ठाउँमा म चाहिँ वर्षेनी रमाउने हो कि, वर्षेनी रमाउने हो, वर्षेनी हो त्यसले हो। आज मौसम यस्तो सफा भएको थियो, आकाशमा क्या गाह्रो देखिएको छ होइन, कस्तो दामी देखिएको छ क्या। आज बादलहरू पनि त्यस्तो लागेको छैन, पानी परौँ जस्तो पनि देखेँ क्या। अनि कस्तो घाम लागिरहेको उज्यालो छ। अनि जाडो पनि आज चाहिँ छैन क्या फेरि, आज जाडो पनि छैन। यसो हल्का नर्मल कपडाले पनि थामिरहेको छ भनौँ। सधैँ त अब -4 3-4 त डेली हो कि, -3-4 -3-4 त डेली हो यहाँको चिसो। आज हेरौँ न दामी भएको छ, घाम देखिरहेको छ। हिउँ पग्लिने क्रम एकदम बवाल छ भने तुरुरु त गयो नि, पानी तुरुरु आवाज सुनिरहेको छ, रमाइलो छ। कोही छैन साथी, एक्लै अब हिँडिरहेको छु। रमाइलो छ जापानको जोस् विकास चाहिँ मान्नुपर्छ कि यिनीहरूको होइन, सोचाइहरू चाहिँ होइन। मान्छेले भन्दा त जापानिजहरू भेडा भन्छ होला, कतिको कुरामा भेडा होला होइन, तर यिनीहरूको सोचाइ चाहिँ पुरा दीर्घकालीन छ कि। आज केही कुरा गर्दैछ भने 20 वर्ष 30 वर्ष अगाडिको कुराहरू सोचेर अहिले काम गर्छ क्या। अनि त्यो हुनु पऱ्यो नि त नि। अब हाम्रो नेपालमा हेर्यो भने एउटा पुल बनाउन 30 वर्ष लाग्छ, 20 वर्ष लाग्छ कि। त्यो पनि एउटा ठुलो खोलाबाडी आयो भने खलात्त लगेर पिलर मात्र ठाडो हुन्छ कि, बिचको त छैन, कता के बिबा भन्नुपर्छ होइन। अर्को हाम्रो महेश बस्नेत अब कुन पार्टीकोले बनाइदिन्छ है, अगुवार्ने त त्यसैलाई हो नि त। अब महेश बस्नेतको पार्टीले बनाएको छैन, महेश बस्नेत भन्ने हो। अब हाम्रो 8 क्लास फेलले बनाएको भने के बिबा भन्नु चिच्याउनु पऱ्यो। त्यस्तो छ हाम्रो देशको अवस्था चाहिँ। तपाईँले जति पाहाडको नजिक हल्का त्यति चिसो हुँदै जाँदैछ। हिमाल त नजिकै छ यता, तर त्यो माथि त्यो डाँडामा देख्न सक्नुहुन्छ हिउँहरू लास्ट अहिले पनि बवाल देखेको छ। त्यो माथिको त्यो माथि वहाँनिरको त्यो माथिको डाँडा देख्न सक्नुहुन्छ, हिउँहरू चपक्क भएर बल्याएको छ। लास्ट हिउँहरू छ क्या अहिले पनि। त्यो डाँडा त पुगिँदैन नि, त्यो त धेरै टाढा हो। त्यो डाँडा पुग्न त कति दिन पो लाग्ने हो। तर त्यो डाँडा नभए नि त्यहाँभन्दा तल चाहिँ जाने हो क्या, साइडतिर जाने हो। हिउँ यस्तै छ, बवाल छ, यस्तो मस्ती छ हिउँहरू होइन। यतै छ हिउँ खेले त, यहीँ कति खेल्ने। यो हाइवे हो, भित्री हाइवे हो। यस्तो बवाल हिउँहरू छ। उहाँ जाँदा त हिउँमै पुरिन्छ नि। हामी पहिले म स्टुडेन्ट लाइफमा हुँदा चाहिँ त्यो डाँडा जान्थेँ कि, त्यो डाँडा गइन्थ्यो। अनि त्यो चिप्लेटी खेलिन्थ्यो क्या, त्यो के भन्छ प्लास्टिक एउटा हुँदो रहेछ, त्यस्तोमा टक्क चढेर चिप्लेटी खेल्ने गर्थ्यौँ, रमाइलो गर्थ्यौँ। त्यतिखेर त स्टुडेन्ट हुँदा साथीहरू टन्न थियो होइन खेल्ने। अब वर्किङ भएपछि चाहिँ लाइफ चिल छ होइन। काम जाने आउने रिल्याक्स हुन्छ, एक्लै भौतारिन्छ। म जस्तो कतिजना हुनुहुन्छ थाहा छैन। अब साथी हुने होइन, यसो पार्टनर हुने साथी हुनेसँग चाहिँ लाइफ रमाइलो होइन, अति रमाइलो छ होइन। यसो कतै घुम्न जाउँ केही गरौँ भने नि रमाइलो हुन्छ। अब हाम्रै नहुनेको चाहिँ मसँग चाहिँ बहिनी चाहिँ छ, तर बहिनीको अब कलेज छ, उतैबाट डे कलेज छ।
अनि अब हुन्छ नि यो कता टाइपको काम छ कि 12-1 बजीसम्म कलेज अनि त्यसपछि चाहिँ अनि उता काम जान्छ र साथी हुँदैन अब नत्र त मेरो पनि लाइफ त चिल छ नि कुरो के गर्ने गाडी आइरहेको छ यताबाट जानु हुँदैन लास्ट हाइवेबाट गाडीहरू उडिरहेको हुन्छ मारिदिन्छ फेरि फ्ल्याट हान्दियो भने पुक्क गयो मान्छे तनाव भन्छ त्योभन्दा बरु यहाँबाट हिँड्ने ठाउँै छैन क्या यस्तो छ बिचरा केटाकेटी खेल्ने पार्क हेर यस्तो बनाइदिएको छ कसरी हिँड्ने त रमाइलो छ भने बहुत यो खेल्नलाई आउनु होला यस्तै मजा छ ओहो हिउँ पहाड सहरमा छ ओहो थुपुक्क हावा छ चिसो हो रमाइलो छ त ओहो त नि कडा रमाइलो छ नि यो खेल्न तेरो यो खेल्नलाई आउनु होला यो खेल्न आउनु मारी यो खेलिदिनुपर्छ